गाइस हेलो गाइस वेलकम ब्याक टु माई च्यानल एन्ड आज चाहिँ फेरि म नयाँ भिडियोसँग र आज चाहिँ हाम्रो चाहिँ कस्तो छ भन्ने चाहिँ हामी चाहिँ आज चाहिँ स्टाफ पिकनिक गुल्माबाट जाँदैछ हो सो हामी कालिम्पोङबाट चाहिँ आएको म त सिङतामबाट चाहिँ कालिम्पोङबाट चाहिँ आइदिएको सो अब यहाँ मजाको हुन्छ गाडी यहाँ छ हाम्रो हो यहाँ त नयाँ सर हाम्रो नयाँ स्टाफ विशाल सरले चाहिँ के विशाल सर के खोजेको तपाईँले चाहिँ के हेरेको हजुर हाम्रो यहाँ हाम्रो प्रकाश सर यहाँ हुनुहुन्छ हो खानुमा ढिलो गर्नु हुँदैन मेरो त लग्दैन एउटा के भइदियो अरे एउटा लग्दैन एउटा खाइ हाले भाइ हो ल गीत हल्का हाल्नु त सही प्लेट एउटा सौ गीत हाल त यसमा चाहिँ ल एकछिन नहेर्दै खिचु नि चिया पनि अलिकति चिनी छैन चिनी दिनु अरे अलिकति होला दही हाल्दैन नि अलिक चिनी नयनको त कहाँ हुन्छ हामी चाहिँ भर्खर आइपुगेछ पिकनिक स्पटमा तर यहाँ चाहिँ अलिकति अर्कै भइरहेको छ कि सो झमेला भयो झमेला भएको छ नि के भइरहेको छ भनिदिनु न ह्याङओभर ह्याङओभर चाहिँ कस्तो हुन्छ अलिकति उयो साउन्ड सिस्टम चाहिँ दिँदैन अरे बजाउनु कि त्यही प्रब्लम भइरहेको छ स्पट चाहिँ यो छ हो तर बिस्तारै अब आउँदैछ हो अनि अब अलिक प्राउड भइरहेको चाहिँ मजा आउने रहेछ नि त गाइस सबै हामी चाहिँ पार्टी चाहिँ अब पिकनिक चाहिँ स्टार्ट भयो हो सो यहाँको चाहिँ अब क्राउड चाहिँ कस्तो छ भने लाइक दिस अहिले मात्रै कम्ती आइरहेको छ हो अझै अन द फ्लोर आउने मान्छेहरू छ अरे अझै आउँदैछ अरे यहाँ जग्गा चाहिँ हो सो कतिजना चाहिँ कतिजना डिभिजन गरेर चाहिँ अब आइपुगिसकेको छ क्या सबैजना आउँछ यो दुईजना फेरि के भएको भएको डिएम सर्छ हेर्नु नै फेरि ह्याप्पी छ नि दामी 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 कति मजा आउँदैछ डान्स गर्नु कम छ त लंडन कल का
गाइस एज अ पिकनिक चाहिँ अब सक्यो होइन अन्त अब हामी बाइक हुन्छ हो हामीसँग खानासान सबै खायौँ हो यहाँ चाहिँ अलिक रेस्ट्रिक्टेड एरिया रहेछ किनभने अन्त अब डिजेहरू पनि दिँदैन रहेछ तर पनि अब गरेर चाहिँ अब हामीले भनेर चाहिँ भनभान गर्दै डिजे चाहिँ गऱ्यो डिजे चाहिँ अलर्ट गरेर पनि अलिक इन्जोय गऱ्यो सो आजको लागि चाहिँ भिडियो यो होइन डोन्ट फर्गेट होइन लाइक सेयर एन्ड सब्सक्राइब प्लिज मलाई सपोर्ट गर्नुहोस् र गाइज अब चाहिँ हामी चाहिँ लाग्दैछ हो सो यहाँको प्रब त्यस्तो थियो अलिक परै छ हो यहाँ दिदीहरू फेरि हामी यहाँको चाहिँ अब परिवारको चाहिँ अलिकति रेस्ट्रिक्टहरू देखेको रहेछ हो सो थ्याङ्क यू फलो गरिदिनु होला गाइज सबजना बाई।